गुड मर्निङ सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु र आज चाहिँ मैले भ्लग अलिकति फरक बनाएको छु। आज रिभ्यू पनि आएन अनि अरू कुनै इन्फर्मेसन रिलेटेड भिडियो पनि होइन। आज मैले नयाँ भिडियो लिएर आएको छु र आजको मेरो भिडियो भनेको थाहा पाइसक्नुभयो होला, मसँग नयाँ गोप्रो आएको छ र यसको लागि हेलमेटमा एट्याच गर्न, यसको टेस्ट गर्न म जाँदैछु आज। र म यो गोप्रोको बारेमा थोरै इन्फर्मेसन दिन्छु तपाईँहरूलाई। होप तपाईँहरूले मन पराइदिनु हुनेछ। खुल्नै मान्दैन त, ठिक छ। अनि अहिलेसम्म तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि प्रेस गर्न नभुल्नु होला, ताकि मेरो आउँदो भिडियोहरू तपाईँहरूले मिस गर्न नपरोस्। र मसँग फाइनल्ली गोप्रो आइसकेको छ। यो यसको क्वालिटी अनि अरू कुराहरू सबै मैले टेस्ट गर्न बाँकी नै छ। मसँग भर्खरै आएको हो र यो वाटरप्रुफको लागि बाहिरबाट कभर पनि आएको छ र यसको धेरै एसेसरिजहरू आएको थियो र मैले चाहिँ यसलाई हेर्दाखेरि यो भनेको 4K सपोर्ट प्लस 1080 पिक्सेल क्यामेरा हो, गोप्रो क्यामेरा। र यसलाई मैले हेलमेटमा एट्याच गरेर युज गर्ने सोच बनाएँ भनौँ। अनि यसमा मेमोरी यहाँ देख्न सक्छौँ, हाम्रो मेमोरी स्लट छ जसमा चाहिँ मोबाइलकै मोबाइलमा लाग्ने मेमोरी कार्ड सपोर्ट गर्छ र डिफ्रेन्ट बटमहरू छ। यो अन गर्नको लागि यहाँ छ हामीसँग बटम र ओके को लागि, रेडी गर्नको लागि, क्लिक गर्नको लागि, फोटोको लागि, भिडियोको लागि चाहिँ हामीले यहाँबाट युज गर्न सक्छौँ है त। र मैले यसलाई चाहिँ यहाँ बनाएको छु होइन, हेलमेटमा एकदमै दुःख गरेर बनाएको छु यो होइन। यसमा मैले लाउँछु साँच्ची त्योभन्दा अगाडि मैले तपाईँलाई एउटा कुरा देखाउन बिर्सेँ। र मैले देखाउन बिर्सेको कुरा चाहिँ यो है, मैले मेरो युट्युबको लागि एउटा सानो सेटअप बनाएको छु। देख्न सक्नुहुन्छ तपाईँहरूले, मोटोभ्लग भएकोले गर्दा बाइकहरूलाई मैले राख्ने कोसिस गरेँ, यास्वी मोटोभ्लग। र त्यहाँ चाहिँ बेल आइकन छ, त्यसलाई चाहिँ तपाईँहरू सबैजनाले अल नोटिफिकेसन अन गरिदिनु होला। अब आउने भिडियोहरू मैले बनाउने इन्फर्मेसन रिलेटेड भिडियोहरू चाहिँ यही ब्याकग्राउन्डमा आउने गर्छ। यो मैले आफैले बनाएको हो। गोप्रो आयो होइन, तर अब जोड्नको लागि चाहिँ मैले एकचोटि त हेलमेटलाई नै माया मार्नु पऱ्यो क्या। काटिहालेँ, टक्क यहाँबाट राख्छु भनेर क्या सेटअप खतरा सोचेर काटेको थिएँ, हेलमेटको मुख काटिहालेँ। लास्टमा मिलेन क्या। अब मैले त गोप्रोको लागि अब हेलमेटै फाल्नुपर्ने जस्तो अवस्था आइसकेको थियो। त्यही पनि जोगाड यस्तो गरेको छु। यता पनि जोगाड, यता भित्रबाट अर्को जोगाड, लास्ट दुःख हुँदो रहेछ, लास्ट दुःख। अब यति धेरै गर्दा पनि होइन लाग्दैन क्या, अब लाग्ने चान्सै छैन। के गर्ने त्यही पनि अब कस्तो छ, कहाँ लाग्ने हो, कति एङ्गल आउँछ मलाई केही थाहा छैन। म सानो टेस्ट गर्छु होइन, गरौँ न, टेस्ट गरेर हेरौँ। यस हल्का फुल्का लुजै छ, जोगाड चलिरहेछ। काटेर यस्तो देखिन्छ। अब जोडेर राखेरी के हो माइ लर्ड, यस्तो देखिँदो रहेछ क्या, टक्क यस्तो देखिन्छ। अब एङ्गल मिलेन, यहाँ दिएको रहेछ होइन। यहाँ आउँछ है, क्याटलग आउँछ हामीसँग गोप्रो आउँदाखेरि कसरी जोड्ने के गर्ने। तर यति धेरै पार्ट्सहरू आउँदो रहेछ नि, एसेसरिजहरू यसको सानो जोड्नै नसक्ने क्या। यहाँ स्टेप्स हेर्नु न, आम्मामा यति धेरै स्टेप्स छ, फलो गर्नै नसक्ने। अब यति धेरै माउन्टहरू आइरहेछ, के आउँदो रहेछ। मैले सबै युज गरेको छैन, जति चाहिन्छ जे गर्न मिल्छ तपाईँहरूले आफ्नो आवश्यकता अनुसार गर्न सक्नुहुन्छ। अब म एकचोटि सानो टेस्ट गर्छु है त, कस्तो आउँछ, क्वालिटी के, एङ्गल के। अब टेस्ट त गर्नु पऱ्यो नि त। टेस्ट गरेको होइन, अब एङ्गल मिलेको छ छैन थाहा छैन। मिलेको रहेछ भने घर गएर फेरि मिलाउनु पर्छ। हो मिलेको छ होला, मजा आइरहेछ। तर गोप्रो लगाएपछि मजै आउँदो रहेछ। बाटो एकदम क्लियर छ लकडाउनले। फुल पनि फुलेर दामी
चाहिँ वरिपरि डेस्टिनेसन बिनाको राइड है टेस्ट राइड हो टेस्ट राइड भन्दा नि गोप्रो टेस्ट भनौँ न गोप्रोको लागि टेस्ट गरेर हो कस्तो आउँछ रहेछ भनेर नयाँ गोप्रो आएपछि धेरै लामो किन बनाउनु यसरी अब हेर त हेलमेट नलाइ हिँडेपछि छैन क्या अब नलेजै छैन त्यसमाथि ब्याङ्कको म नजिकैबाट देखाइन्छ है त गाई प्रभु ब्याङ्कको कर्मचारी चाहिँ हेलमेट बिना विराटनगरको हाइवेमा ल रङ साइडबाट फेरि राम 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 छैन यस्तो छ क्या अब हेलमेट लाउनु पर्दैन सर ब्याङ्कको कर्मचारी भएर खुल्लै छ मलाई दसैँ पनि लाग्नु लाग्यो त्यो भएर होला ठिकै छ धेरै लामो भिडियो किन बनाउनु फेरि बिग्रेर रहेछ भने भिडियो एङ्गल बिग्रेर रहेछ भने राम्रो नआउला हाम्रो नेपाललाई त अहिले यहाँ अटल फार्मेसी तिनपैनीमा आएको त्यसको लागि टेस्ट हुन्छ भनेर त्योभन्दा अगाडि एटिएम जानुपर्ने छ अब अटल भनेपछि ठ्याक्क तपाईँहरू चाहिँ अटल फार्मेसी कुनै पनि औषधि खोज्नुहुन्छ भने विराटनगरमा यहाँ अटल फार्मेसी यहाँ छ तिनपैनी चोकमा ठक्क यहाँ चाहिँ आएर पाउनुहुन्छ है सबै खालको औषधि पाउनुहुन्छ म एटिएम खोज्दैछु एटिएम ठिकै छ जुनैको भए पनि एटिएम चल्छ अहिले कहाँ छ अगाडि यहाँ छैन यहाँ ग्लोबल आयो यहाँ छ त एटिएम छैन र उहाँ छ ठिक छ ल एटिएम ग्लोबल आइएमई ब्याङ्कको एटिएम खेल्दैछु म फाइनली हामी राइडबाट आइसकेको छौँ र यसको मैले सानो क्लिप मोबाइलमा हालेर हेरेँ होइन ल्यापटपमा हालेर हेरेँ ठिकै आउँदो रहेछ राम्रै एङ्गल पनि मिलेछ फर्स्ट आइटमै गुड भएको छ मेरो लागि अब अझै केही तपाईँलाई केही लागेको छ भने कमेन्ट गरिदिनु होला तर मलाई लाग्यो मैले सकेसम्मको बेस्ट एङ्गलहरू पनि मिलाएको रहेछु र यसबाट आउने क्वालिटी पनि बेस्ट नै लाग्यो मलाई र अब आउने भिडियोहरू चाहिँ यसबाट आउँछ यसको थ्रुबाट मोटो ब्लगहरू ढ्याँ आउँछ तपाईँहरूले चाहिँ बेल आइकन चाहिँ प्रेस गर्नु नभुल्नु होला है त कस्तो लाग्यो आजको भिडियो र मेरो टेस्ट सानो गोप्रो टेस्ट तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला र बाँकी आउने भिडियोहरूको लागि म छँदैछु बाई बाई